नमस्कार, म प्रमिला भण्डारी, नेपालबाट आएको. म चाहिँ लास्ट इयर यहाँ होबार्टमा आएको. अनि डाइरेक्टली हामी आउँदाखेरि चाहिँ कसलाई पनि चिनेको थिएनौँ. सिधै हामी रग्बी गरेर बस्यौँ, जुन चाहिँ मेरो युनिभर्सिटीबाट एक घन्टा टाढा पर्थ्यो. अनि बिस्तारै हामीलाई एकदमै गाह्रो हुन थाल्यो, असहज हुन थाल्यो हामीले कामहरू पनि पाउनलाई. अनि कामबाट घरदेखि युनिभर्सिटी आउनलाई एकदमै अप्ठ्यारो पर्न थालेपछि चाहिँ हामीले अरूहरूसँग सेयर गर्न थाल्यो कुराहरू. त्यसबाट चाहिँ हामीलाई के थाहा भयो भने, मेरो साथीले चाहिँ सजेस्ट गर्नुभयो, उहाँले पहिला पनि यहाँबाट लेसन लिनुभएको रहेछ, सहयोग पाउनुभएको रहेछ. त्यही भएर उहाँले हामीलाई सजेस्ट गर्नुभयो. होबार्ट नेपाली चर्चले चाहिँ हामी जस्तो अलि अप्ठ्यारो परेको अनि सहायता नपाएको, केही पनि लेसनहरू नलिएकोहरूलाई चाहिँ सहयोग गर्नुहुँदो रहेछ. त्यही भएर चाहिँ हामीले अप्लाई गऱ्यौँ, लास्ट इयर चाहिँ अप्लाई गऱ्यौँ. अप्लाई गर्ने बित्तिकै उहाँहरूले हामीलाई सेलेक्ट गर्नुभयो, हाम्रो सिचुएसन बुझ्नुभयो अनि हामीलाई ओरिएन्टेसनमा बोलाएर चाहिँ हामीले यस्तो यस्तो गर्छौँ अनि हामीले यो दिनबाट स्टार्ट गर्छौँ भन्नुभयो. त्यही भएर चाहिँ हामीले यो अवसर पाएर लेसन स्टार्ट गऱ्यौँ. त्यसपछि चाहिँ मलाई केही पनि आउँदैन थियो, मैले अहिलेसम्म गाडी छोएको पनि थिइनँ, तर म अहिले चाहिँ हाइवे गिवे सबै कुराहरू बिस्तारै चलाउन थालिसकेको छु. र अहिले 12 क्लासमध्ये अन्तिम क्लासमा आउँदाखेरि चाहिँ ल, मलाई विश्वास छ अब चाहिँ मैले टेस्टसम्म दिन सक्छु है भन्नेसम्म मलाई पुऱ्याइदिनु भएको छ. त्यसको लागि धेरै धेरै धन्यवाद सबै स्पोन्सर गर्ने सबैलाई हामी एकदमै आदर प्रकट गर्न चाहन्छु. र विशेष गरी धेरै धेरै धन्यवाद पल दाईलाई, जसले चाहिँ हामीलाई एकदमै सहयोग गर्नुभयो. मलाई चाहिँ एकदमै मलाई केही आउँदैन थियो, तर उहाँले हामीलाई मलाई चाहिँ एकदम सहयोग गरेर सम्झाएर बुझाएर धेरै गल्तीहरू गर्दा पनि उहाँले चाहिँ करेक्सन गरिदिएर चाहिँ मलाई यहाँ यतिको क्यापेसिटी हुने चाहिँ बनाइदिनु भयो. त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. नमस्ते, मेरो नाम प्रकाश सापकोटा, मेरो घर नेपाल, नेपालगञ्ज. म तास्मानी आएको विगत एक वर्ष भयो. यहाँ आइसके पछाडि चाहिँ एउटा ड्राइभिङ कुराको चाहिँ अनुभूति भयो, जस अन्तर्गत चाहिँ मैले साथीबाट के थाहा पाएँ भन्दाखेरि चाहिँ नेपाली होबार्ट चर्च ले चाहिँ एल प्रोग्राम चाहिँ ड्राइभिङको सुरु गर्नुभएको छ. उहाँहरूले त्यो अर्गनाइज गर्दाखेरि चाहिँ हामीले आवेदन दियौँ, जस अन्तर्गत चाहिँ मेरो वाइफ र मेरो दुइटैको ड्राइभिङ लाइसेन्स नहुँदाखेरि प्राथमिकतामा राखेर हामीलाई सामेल गर्नुभयो, जस अन्तर्गत हामीले 12 क्लास लिन पाउने भयौँ. त्यस अन्तर्गत अहिले मैले 10 क्लास लिइसकेको छु. त्यो लिँदै गर्दाखेरि चाहिँ अहिले म एकदम अब पूर्ण रूपमा सबल नभइकन बाटोमा कुदाउनेदेखि लिएर हाइवेमा कुदाउनेदेखि लिएर गिभवे दिने सम्पूर्ण कुराहरूमा केही अब्बल क्षमता विकास भइसकेको छ. त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु होबार्ट फ्यामिलीलाई, जसले यो प्रोग्रामको थालनी गर्नुभयो र हामी जस्तो एकदम आवश्यक अति आवश्यक मान्छेहरूलाई चाहिँ यो प्रोग्राममा सामेल गराउनु भयो. र आउँदा दिनहरूमा पनि यस्तै प्रोग्रामहरूको अपेक्षा गर्दछु, जसले चाहिँ एकदम निड एकदम चाहिने मानवहरूलाई चाहिँ सहयोग गरोस्. त्यसको लागि चाहिँ धेरै धन्यवाद. र मैले चाहिँ आफ्नो मेन्टर क्रिस दाजुलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु. र मलाई सुरुमा कन्ट्याक्ट गर्ने हाम्रो जीवन दाजुलाई पनि म धेरै सम्झिन चाहन्छु, र पल दाजुलाई पनि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. धन्यवाद छ नेपाली होबार्ट चर्च फ्यामिलीलाई. नमस्ते, मेरो नाम अस्मिता, म 2022 यता ताजमनी आएको. अनि मलाई चाहिँ ड्राइभिङको कति नै नलेज थिएन, त्यसपछि मेरो साथीले मलाई होबार्ट नेपाली चर्चको बारेमा सजेस्ट गरेको अनि मैले उहाँहरूलाई कन्ट्याक्ट गरेर यहाँ गाडी सिक्ने अपर्च्युनिटी पाएँ. अनि यहाँ होबार्ट नेपाली चर्चले चाहिँ 12 क्लास दिँदो रहेछ. मैले चाहिँ 0 लेभलमा थिएँ यहाँ गाडी सिक्दाखेरि, मलाई कति नै नलेज थिएन, योभन्दा पहिला गाडी चलाएको पनि थिएन मैले. पछि त्यो 12 क्लास लिएपछि चाहिँ म अहिले यतिको पर्फेक्ट भएको छु. मलाई चाहिँ जे होस् कन्फिडेन्ट आएको छ कि अब म कुदाउँछु होला गाडी भनेर. म चाहिँ तारा दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु, साथै होबार्ट नेपाली चर्चलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु यसरी हामीहरूलाई सर्भिस दिएर हेल्प गर्नुभएकोमा. धेरै धेरै धन्यवाद छ हजुरहरूलाई. थ्याङ्क यू. मेरो नाम हेमा गुरुङ, म क्लेनर्की तास्मानियामा बस्छु. म तास्मानिया आएको 3 हुन लागिसक्यो, तैपनि मैले ड्राइभिङ सिकेको थिएन. अनि मेरो एकजना चिनेको बहिनीबाट मैले यो होबार्ट नेपाली चर्चले यस्तो प्रोग्राम गर्नुहुँदो रहेछ भनेर थाहा पाएँ. त्यही भएर अनि त्यसपछि मैले एप्लाई गरेर अनि मैले यसको उपयोग गर्न सकिएँ. अनि खास गरी म मेरो इन्स्ट्रक्टर जीवन दाईलाई धेरै धेरै
धन्यवाद दिन चाहन्छु म आज मेरो अन्तिम यो क्लासको अन्तिम दिन 12 वटा क्लास सकिसकेँ अनि अब चाहिँ म धेरै कन्फिडेन्ट भइसके ट्राफिक रुल्सहरू पनि मैले धेरै बुझि सके अब चाहिँ म ड्राइभिङ टेस्ट दिनलाई रेडी छु जस्तो लाग्छ मलाई होबार्ट नेपाली चर्चको सबै सदस्यहरूलाई स्पेशली जीवन दाई र पल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु